झोक्राएर बस्ने अनि आज टुच्चो पाएनस् क्या? एक दुई सय भए बरु दे न, दिमाग खराब भइसक्यो कि बुढीले पैसै दिँदैन। हे तेरी मसँग भए पो बरु हौसँग माग्न, हौसँग छ त उसँग छैन के दिनभरि मागे मागे रिस उठेर आएर झोक्रा आफ्नो बुढीलाई फकाउन सक्दैनस् भनेको के पनि लाटो भएर हो कि गएर एकचोटि बुढीलाई माग्छ अलि झोक्काएर माग्न गएर भन् अनि मलाई ल्याइयो भने भन् चाहिन्छ त्योसँग छ कि हौसँग छ तैँले मागे नमागेर यस्तो लाटो भएर बस्छस् म पनि गएर माग्न सक्दैनस् म तँलाई भोलि दिन्छु कि मसँग त भए पो बरु सँगै जाँदा तेरो साथ दिउँला बरु म म छ नि त तेरो साथ दिने त केही नखाने मान्छे किन जानु पऱ्यो मसँग सितन सितन भानी खाँदा नि त अहिले के कुरा बुझ्दैनस् यार गएर त एकचोटि गएर उसलाई भन् बुढीलाई भन् कि मलाई पैसा दिए भनेर त्यसँग धेरै मसँग धेरै गाह्रो छ दिन सक्नु दिन्छु आज बुढीले पैसा कि दियो के म घर छोडेर हिँडिदिन्छु चल ल ल हिँ आउँदैछु नि कति कराएको के भयो के ला तैँले यत्र बेर बोलाउँदा चाहिँ आउनु हुँदैन तँलाई भित्र काम गर्दै थिएँ नि के काम हुन्छ हो घर भित्र घरमा के काम हुन्छ थाहा छैन हजुरले खै मलाई पैसा निकाल्दा पैसा छैन मसँग त ए मेरो दिमाग खराब नगर निकाल भनेपछि निकाल्न एक दुई सय भए पनि देखेँ पैसा छैन नि भएको बेला दि त राखेको छु ए दे भनेपछि देन म तेरो बाउको सम्पत्ति खान्छु र मेरो आफ्नै सम्पत्ति खान्छु छैन मसँग पैसा छैन भए भएको बेला दि त राखेको छु तँले नभएर कहाँबाट दिउँ त मैले निकाल्न बाक्सकोमा गरेर निकाल के मेरो मोड अफ नगर्ने यति राम्रो छ यति माया गर्दा पनि पैसा निकाल भनेपछि निकाल्न छैन मसँग पैसा कहाँबाट दिउँ मैले कमाएर ल्याएर दिनु भएर त जे मन लाग्छ त्यही गर निक्लेर गए पनि जा मलाई पनि केही मतलब छैन त जे मन लाग्छ त्यही गर अरे शिव कस्तो परेछ नि जरिया कहाँ गएर आउनु भएको यतिसम्म काममा गराएको टाइम थाहा छैन मेरो काम गर्ने यो टाइम त अनि यति ढिला गर्ने हो त तिजा आइसक्यो मलाई सपिङ सपिङ केही पनि छैन हो अरूले सपिङ गरिसक्यो मलाई खै के गर्ने तिज आउँदैमा के हुन्छ र त्यो हामी गरिब मान्छेलाई के धनी मान्छेले पो अब छमछम साडी लगाएर नाच्छन् हाम्रो गरिब हो यस्तै अब म तिज नसिज हामी त यस्तै हो खाने अलिअलि बस्ने तिज तिजाहरू म के गरौँ होइन पल्ला र ठुलीहरूले सबैले साडीहरू किनिसके मेकअपको सामान यताउता सुन्नेहरू सबैले गरिसके हामीलाई चाहिँदैन खोइ तलबको ल्याउनु भएन तलबले अहिले सबले दिनु भएन नि त मलाई अरू केही कुरा थाहा छैन मलाई पैसा चाहिन्छ मैले साथीहरूसँग रमाइलो गर्नुपर्छ तिज आइसक्यो नजिक मेरो घर जानुपर्छ माइत जानुपर्छ मलाई अरू केही थाहा छैन मलाई पैसा चाहिन्छ काम गर्न गइसकेपछि त पैसा लिएर आउनुपर्छ नि त ल्याउनु पर्दैन घरमा बुढी छ त्यो मलाई थाहा छ तिमीले भन्नु पर्दैन अब उता अलि समस्या भएर मात्र हो कि समस्या सधैँ समस्या हुन्छ तपाईँको जहिले पनि किचकिच जहिले पनि किचकिच पैसा ल्याउनलाई मरे जस्तो गर्ने जहिले पनि त्यस्तो हुन्छ पैसा भने त्यति सस्तो होइन नि त काम गर्न नजानु नि त तपाईँ यहाँ बसेर गर्नु म काममा जान्छु त्यस्तो नभन न तिमीले कहाँ काम गर्न सक्छौ तिमी भने अब केटी मान्छे घरमा काम गर्नुपर्छ पुऱ्याइदिनु पऱ्यो नि त चाहिए सामानहरू त पुऱ्याइदिनु परेन काम गर्न गइसकेपछि चाहिए सामान चाहिन्छ यसरी बुढीलाई यति यति चाहिन्छ तिज आइसक्यो अरूले गरे जस्तै रमाइलो गर्नुपर्छ उसले पनि भन्ने सोच्नु पर्दैन तपाईँले त्यो त सोचेको हो तर के गर्नु अब टाइममै पैसा दिनु भएन साउले अब त्यही अलि तपाईँले अगाडि नै भन्नुभएको थिएन होला अनि कहाँ दिन्छ त साउले त्यतिकै मलाई साइड चाहिन्छ ल अहिलेलाई हिँड्नु खाना खान चाहिँ ढिला भइसक्यो ल कति कर आउँछ का
कहाँ गइजी यो बुढी बिहान बिहानै उठेर त ल बसम सुन्नु बुढा भन भन के भयो मलाई के एउटा साडी किनिदिनु न किन चाहियो साडी तिज पनि आएर सबैको छोरी बहिनी माइत जान्छ मेरो मम्मीलाई कति नरमाइलो लाग्छ होला के नरमाइलो लाग्नु पोरको साडी छ त कालो साडी त्यही लाएर जा मैले हजुरलाई कहिले भनेको छैन योचोटि चाहिँ साडी किनिदिनु न कहाँबाट किन्नु के मैले मेरो हालत देखिनँ एक महिना भइसक्यो यही कपडा लगाएको तैँले पनि एक महिनासम्म यही लाएर चलाए पनि त हुन्छ नि मेरो दिमाग नखा जा म बाहिर जाने काम छ खाना पकाए पैसा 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 आफूलाई यहाँ रक्सी खाने पैसा छैन साडी साडी अनि के हिजो काम गर्छ फेरि ए तेरो आइडियाले काम गरेको भए म यसतिर झोक्राएर बस्थेँ दिमाग खराब ल घडी राख मलाई पैसा लिए त ए घडी खै म दिइहाल्छु त लिएन ले छिटो लिएन घडी पैसा निकाल पैसा खुवाउँछु नि तँलाई लिएन हिँड्छ खुवाउँछु तँलाई आइज ल ल म त म पनि तँलाई उयो गरिदिन्छु नि त तर पैसा चाहिँ साँच्ची दिन्छ पैसा दिन्छु नि तँलाई पेट गरी खुवाएर खुवायो भएन हिँड्न जाम आज यो घडी विदेशबाट मगाएको घडी हो कि भइहाल्छ नि विदेशबाट आयो नि स्वदेशबाट आयो भने ल मेरो हातमा भयो ल हिँड तँलाई मैले खुवाइदिन्छु आज ल तँ जस्तो खाली खुट्टा हिँड्ने हो म त सुज लाएर हिँडिहाल्छु लाएन ला त्यस्तो देखिहाल्यो नि सुज लाउने औकात इ घडी यहाँ मेरो पास आइसक्यो हो यो सुज पनि कहिले कहाँ जान्छ नि अहिलेसम्म इजा मिलाइसकेका छैन सधैँ मिलाएको मात्र देखाएछ कहिले मिलाइसक्नुहुन्छ कहिले ड्युटी जानुहुन्छ कहिले इटा मात्र मिलाएर बस्नुहुन्छ अरू काम छैन तपाईँको अब के गर्नु बुढी बुढेसकालमा यस्तै हो अब टाइम मिलाएर सबै अलिअलि गर्नुपर्छ तिमी पनि मेरो सहयोग गर्दैन अलिअलि सक्दिनँ म गर्ने आफै त्यस्तो नभन न सानो सानो तिमी हाल्दै न दिदी ए माइत नजाने माइत जाने ए बाहिर बस्ने कि भित्र बस्ने होइन बाहिरै बस्छ नि नानी बस अरू भन् के छ खबर अरू सबै ठिकै छ पोहोरको तिजमा पनि माइत जानु भएन अहिले पनि जाने छाप काट्ने छैन होला अब यसो भेनाजुलाई मनाउनु वर्ष दिनको तिजमा त घर माइत जानुपर्छ बाबुआमा न्यास्रो मान्छन् यसो फकाउनु न दिदी अब मान्छन् त के गर्ने त पहिला भनिरहेको छु म एउटा साडी किनिदिने म माइत जान्छु मेरो बहिनी आउँदैछ लिन अनि खाली हात कसरी पठाउने भनिरहेको छु तेरो बाउले कमाएर दिएछ र भन्नुहुन्छ म कसरी जानु ल भन्नु भन्न आफै होइन यसो भेनाजीसँग कुरा गर्नु माइत जानुपर्छ भेनालाई मनाउनु न मनाइरहेको छु कसरी मनाउने खै मान्दै मान्नुहुन्न ढिपी हुनुहुन्छ आफ्नै अब के भन्यो त अब घरमा के भन्यो बाउ आमाले सुत्दाखेरि के भन्ने त्यही भनिदिनु अब आउन पाएन भनेर त्यस्तो समस्या यताउता भइरहेछ भनेर भनिदिनु है हुन्छ भन्न त भन्छु ल ल दिदी म जान्छु अब हजुर नजाने भएपछि अब आकाश पनि गर्जिरहेको छ पानी पर्न लाग्छ बर्खाको समय छ ढिलो हुन्छ म जान्छु है ल ल दिदी म जान्छु मम्मीले नि फोन गर्नुभएको छ ढिलो हुन्छ पानी पर्न लागिसक्यो आफ्नो ख्याल गरेर बस्नु ल ल ल बस्छु ल मम्मीले राम्रोसँग सम्झाइदे ल ल म मिलाइदिएन आफैले ल ल ल म सम्झाउँछु ल जान्छ राम्रोसँग Ha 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 ha!
दिदी एक बोतल रक्सी अनि एउटा एक कप चिया मिठो है नै के हो यो रक्सी हो कि पानी हो खुरखुर खान रक्सी हो भनेर हामी आउँछ यो यो बोतल मात्र हो कि तैँले बोतल खाने हो कि रक्सी खाने हो भन्न खुरखुर खान अनि मुख त अन्त बिगारिरहेको छ जस्तो अघि नै त पुरा यस्तो छ पानी हो क्या भनेर भन्छ त रसायनलाई थपाइदिन्छ बिजाएर सोझोलाई अन्त मुख बिगारिरहेको छ रक्सी हुन्छ कि बल्ल थाहा भयो तर ल्याङ नगर शीतल मगाइ पर्यो ए शीतल ल्याऊ त ल मलाई पनि हतार हुन्छ तर घर छान्नु पर्छ नि होइन भयो नि एकछिन बस मलाई घर जानु पनि भइसक्यो क्या टिम भइसक्यो है अब के भनौँ अब तिज त पर्सि छ आयो नि के नआयो नि के मलाई त साडी चाहिन्छ अब सपिङ सपिङ नै गर्नु परिहाल्यो माइत जानु पऱ्यो अरू केही कुरा भइहाल्छ नि सबै बिस्तारै बिस्तारै भगवान्ले दिएको सबै चिज छ अब त्यो पैसाको कुरो पाइहाल्छ नि हजुरको माया नि बहिनी आउनुभयो हामी जानु पाएको छैन माइत बहिनी आउनु भएको छ जाउँ घर कोही घरमा कोही छैन जाउँ घरतिर नमस्ते गुनु आयो तिमी नमस्ते नमस्ते नानु तिमी आछौ ब्याग ल्याउ जाउँ घरतिर अब के कस्तो छ ठिकै छ त है आमालाई घरतिर सबैलाई ठिकै छ अनि म आएछु भाउजू रिसाउनु भयो कि म आएको छैन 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 ऊ यतिकै उता घरमा काम थियो गएको जाउँ न घरतिर तैँले मलाई घडी बेचेर खाने मान्छे हो म एकछिन अरूहरूको घर हो के यार के भन्छ के कहिले घरलाई टोइलेटलाई घर भन्छ अब के भन्छ त है मैले तँलाई सम्झाउन सक्दिनँ त आफ्नो बाटो घर जा ल घर जा म घर छोड्दैछु म छोड्दिनँ यस्तै घर जा छोरो के बाटो भइरहेछ भने सुन्नुहोस् यो माउडै भगाइ नि मैले हरे शिव आज पनि रक्सी ढोकेर आउनुपर्छ हजुरले खाएँ त तेरो बाबु सम्पत्ति खाँछु मेरै बाबुको खाँछु यी आज घडी बेच्दै भोलि के बेचिन्छ बेचिन्छ बहिनी आएर पनि गइसके मलाई एउटा साडी किनिदिनु भनेको टेर्नु भने त हजुरलाई रक्सी खाने पैसा चाहिँ भइरहेको छ है त नगर है रक्सी खाँछु त मैले आफ्नो पैसाले खाँछु तेरो बाबु खाँछु घडी चिलिम चुहार एउटा साडी किनिदिनु भनेको किनिदिनु न जब रक्सी मात्रै खाइराख्नु छ जे गर्नु गर्नु मलाई मतलब छैन दादा जे मलाई गर्नु छ त्यही गर अनि बुढी नै बोलेको थियो बुढीले ढोका लगाइदिइहाल्यो मेरै सम्पत्ति हो सुत्छु है बाहिर रक्सी चाहिँ छोड्ने कुरो नारा होइन तपाईँको पारा चाहिँ के हो उता बहिनी आइसक्नु भयो म घर जानु पर्दैन मलाई सपिङ गर्नु पर्दैन जहिले पनि किचिस गर्नुपर्छ तिहारतिर आउने बेला
जहिले किस गर्नुपर्छ तपाईँलाई? कहिले गरिदिनुहुन्छ मलाई सपिङ? भोलिको दिन माइत जानुपर्छ। अब तिज आइहाल्छ नि, अर्को वर्ष गराउँला, योपालि होइन अरू साथीहरू उहाँ गइसक्यो माइत, मेरो दिदी बहिनी सबै गइसक्यो, मैले चाहिँ कतिखेर गर्ने के सर? अब तिमीलाई थाहा छ रहेछ हाम्रो घरको स्थिति कस्तो छ, छोडिदेऊ न यस्ता कुराहरू। अब हामीले यो के यो न गरेन भने मरिन्छ क्या हो? छोडिदेऊ न, अब तिमी किन रिसाउँछौ बेकारमा, छोडिदेऊ। मलाई अरू केही थाहा छैन, बहिनी आइसक्नु भयो, म चाहिँ घर जानु पर्दैन कि? तपाईँको मात्र परिवार छन्, मेरो चाहिँ माइतमा घर परिवार छैनन्। मलाई त अरू केही थाहा छैन, किडनी बेच्नुहोस् वा जे घरै बेचेर मलाई अरू केही थाहा छैन। मलाई मेरो सपिङ पुरा गरिदिनुपर्छ, मेरो इच्छा त्यति छ। मलाई गहना एक लाखको गहना हालिने हो कि के गरिदिनु? कपडा सपडा चाहियो, अरू केही थाहा छैन मलाई। मलाई भोलि घर जाने बेला, म माइत जाने बेला मलाई पैसा चाहिन्छ, मलाई गहना चाहिन्छ, मलाई कपडा चाहिन्छ, मलाई थाहा छैन। ए बाबा कस्तो बुढियो, मेरो कुरै बुझ्दैन भने? बुझ्ने नबुझ्ने, सधैँ दुःख गर्नुपर्छ। चाडपर्वमा मलाई चाहिँ रमाइलो गर्नु पर्दैन, साथीहरूसँग रमाइलो गर्नु पर्दैन? म यहाँ बुढो भएर औषधि खाने छैन, म त्यत्तिकै औषधि खाने पैसा नभएर त्यत्तिकै बसेको। अब सबैले पैसा तिमीलाई, अब लाग्ने मैले कहाँबाट ल्याएर दिनु भन्नु? मलाई अरू कुरा केही थाहा छैन, तिज भनेको माइत जाने हो, बहिनी पनि आउनुभयो, म चाहिँ घर माइतमा जानु पर्दैन, सधैँ यहीँ यहीँ गर यहीँ गर यहीँ गर मात्र भन्नुहुन्छ। मलाई अरू कुरा केही थाहा छैन, म भोलि माइत जानुपर्छ, मलाई पैसाको बन्दोबस्त गरिदिनु हो, मलाई थाहा छैन अरू केही कुरा। जल राप्ती डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ